chapter 18 asexual and sexual reproduction. So chapter 18 चाहिँ हाम्रो दुईटा पार्टमा डिभाइड गरेको छ हो कि one is part A and there is part B. So अहिले चाहिँ हामीले part A हेरिरहेछौँ. So in this chapter हामीले चाहिँ asexual and sexual reproduction of both plants and animals को बारेमा पढ्छौँ र स्टार्टिङमा चाहिँ asexual र sexual reproduction भनेको के बुझौँ हैन. So what is sexual reproduction? So it is a reproduction and a type in which reproduction या occurs हैन जुन occur हुन्छ by the fusion of male and female gamete. Okay, so by the fusion of male and female gamete. Okay, so ani is most of the animals possesses both possesses either male gamete, male reproductive part or female reproductive part in an individual. But some of the lower organism like hydra, earthworm, etc., they possesses both male and female gametes, and they are known as such type of animals are called as bisexual or hermaphrodite. Okay, so it's जुन दुइटै मेल र फिमेल रिप्रोडक्टिभ पार्ट भएको एनिमल्स अर्गानिजमलाई चाहिँ हामी के भन्छौँ भने बोथ दुइटै भएकोलाई चाहिँ हामी चाहिँ बाइसेक्सुअल भन्छौँ या हर्माफ्रोडाइट भन्छौँ होइन. अब इन हायर प्लान्ट्समा होइन अब कुरा गर्दा चाहिँ सम अफ द प्लान्ट्स डु ह्याभ बाइसेक्सुअल अनि some of the plants are do have a unisexual. Okay, so अब features of sexual reproduction को कुरा गर्दा चाहिँ के छ भने अब सेक्सुअल रिप्रोडक्सनमा obviously requires both the involvement of male and female भयो अनि त्यसपछि offsprings are genetically different from their parents हुन्छ अनि formation it occurs by the formation of gametes and their fusion अनि last point is offspring produced attain maturity after a long time. So यो हाम्रो चाहिँ सेक्सुअल रिप्रोडक्सनको बारेमा भयो. नाउ लेट्स टक अबाउट द असexual रिप्रोडक्सन भनेको चाहिँ के हो भने असexual रिप्रोडक्सन इज अ टाइप अफ जसमा चाहिँ विदाउट द इन्भल्भमेन्ट अफ द गेमेट्स भनेको मेल र फिमेलको इन्भल्भमेन्ट हुँदैन. नो इन्भल्भमेन्ट अफ male and female gametes. Is this means asexual reproduction takes place through the body parts भनेको चाहिँ body parts split हुन्छ बडीहरू फर्मेसन हुन्छ स्पोर्ट्स या बर्डको होइन अनि त्यहाँबाट चाहिँ रिप्रोडक्सन हुन्छ. सो दिस इज दि असेक्सुअल रिप्रोडक्सन. अब यसको फिचर्सको कुरा गर्दा चाहिँ एउटा मात्र प्यारेन्ट्स इन्भल्भ हुन्छ वान प्यारेन्ट एज नेम्ड एज असेक्सुअल. सो ओन्ली वान प्यारेन्ट भयो होइन अनि त्यसपछि न्यू अर्गानिजम प्रोड्युस जेनेटिकली आइडेन्टिकल हुन्छ क्या प्यारेन्टसँग अनि न्यू अर्गानिजम चाहिँ सर्ट टाइममै चाहिँ मेच्योर हुन्छ अनि यति चाहिँ हाम्रो चाहिँ फिचर्स भयो लाइक वान प्यारेन्ट इन्भल्भमेन्ट अनि जेनेटिकल आइडेन्टिकल हुन्छ विथ देयर प्यारेन्ट अनि न्यू अर्गानिजम गेट मेच्योर्ड विथ अ सर्ट पिरियड अफ अ टाइम. नाउ अब हामीले यसको सेक्सुअल र असेक्सुअल रिप्रोडक्सन भनेको के हो भनेर बुझ्यौँ होइन. नाउ लेट्स सी वाट आर दि असेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स भनेर. सो असेक्सुअल रिप्रोडक्सन अफ प्लान्टमा आउने कुराहरू चाहिँ फिजन भयो, बर्डिङ, फ्रेगमेन्टेसन, स्पोरुलेसन, भेजिटेटिभ प्रोपागेसन भयो. सो वाट इज फिजन? फिजन भनेको चाहिँ इज अ मेथड अफ असेक्सुअल रिप्रोडक्सन जहाँ चाहिँ युनिसेलुलर अर्गानिजम चाहिँ डिभाइड हुन्छ टु अर मोर पार्टमा भनेको चाहिँ वान अर्गानिजम इज डिभाइडेड इन्टु टु अर मोर पार्ट. ओके, न्यू अर्गानिजममा. सो दिस इज नोन एज फिजन. फिजन पनि दुईवटा टाइपको हुन्छ. वान इज बाइनेरी फिजन एन्ड द्याट इज मल्टिपल फिजन. बाइनेरी फिजनमा चाहिँ के हुन्छ भने युनिसेलुलर अर्गानिजम चाहिँ डिभाइड हुन्छ इन्टु न्यू अर्गानिजममा अनि इट इज बेसिकल्ली कमन चाहिँ ब्याक्टेरिया भयो डायटम्सहरूमा हुन्छ. मल्टिफिजनमा चाहिँ भनेको चाहिँ के हो भने एउटा या एउटाभन्दा बढी हो कि डिभिजन हुने या डिभाइड हुने डिभिजन हुने कि एउटा या एउटाभन्दा बढीलाई त्यसलाई हामी चाहिँ के भन्छौँ भने मल्टिपल फिजन भन्छौँ.
So, multiple fission is a method that the nucleus of unicellular organism undergo multiple division into more than two nuclei inside the sheaths of a mother cell. भनेको चाहिँ एउटा या एउटा भन्दा बढी मल्टिपल डिभिजनमा जानुलाई चाहिँ हामी के भन्छ भन्ने मल्टिपल फिजन. ओके, अनि मल्टिपल फिजन इज बेसिकली युजली सिन चाहिँ some of the organism जस्तै कि क्यालमाइडोमोनस भयो अनि माइक्सोमाइटहरूमा जस्तोले एब्राप्ट गरेको हुन्छ कि यो मेथड फर रिप्रोडक्सन. नाउ लेट्स टक अबाउट बर्डिङ भनेको चाहिँ के हो भने बर्डिङ चाहिँ अल्सो दि असेक्सुअल रिप्रोडक्सन नै हो. अनि वाट ह्यापन्स इज यसमा चाहिँ आउटग्रोथ हुन्छ क्या बर्डहरू भयो प्यारेन्ट बडीमा अनि त्यसपछि दि गट सेपरेट सेपरेट जस्तै यो प्लान्ट भयो. ओके, अनि यसमा चाहिँ बर्डहरू चाहिँ आफै ग्रो हुने होइन अनि त्यो चाहिँ पछि चाहिँ सेपरेट गरेर अनि इन्डिपेन्डेन्टली ग्रो हुन्छ त्यसलाई हामी चाहिँ बर्डिङ भन्छौँ. फ्रेगमेन्टेसन भनेको चाहिँ सिमिलर टु द बर्डिङ नै हो. अब यसमा चाहिँ के हुन्छ भने बडी अफ अर्गेनिजम चाहिँ डिभाइड स्प्लिट हुन्छ टु फ्रेगमेन्ट्समा अनि इच फ्रेगमेन्ट चाहिँ आफै कम्प्लिटली लाइक ग्रोन हुन्छ क्या ट्रान्सफर हुन्छ होइन इट्स ग्रोन इन्टु कम्प्लिट अर्गेनिजममा चाहिँ डिभाइड हुन्छ. सो यो प्रोसेस भनेको चाहिँ फ्रेगमेन्टेसन. Sporulation is also one of the type of asexual reproduction in plant. Sporulation भनेको चाहिँ के हो भने स्पोर्ट्सहरू अकर हुने अनि त्यो स्पोर्ट्सबाट प्रड्युस हुन्छ प्लान्ट्सहरू क्या अनि त्यो प्लान्ट्सहरू लाइक जुन स्पोर्ट्सहरू हुन्छ स्पोर्ट्सहरूभित्र चाहिँ के हुन्छ स्पोरेन्जिया भन्ने प्रड्युस हुन्छ कि लाइक पार्टमा प्रड्युस हुन्छ अनि त्यो स्पोरेन्जियम चाहिँ ब्रेक हुन्छ अनि स्पोर्ट्सहरू रिलिज हुन्छ अनि जर्मिनेट हुन्छ न्यू अर्गेनिजम. सो यो भनेको चाहिँ स्पोरुलेसन भयो. भेजिटेटिभ प्रोपागेसन पनि वान अफ द मेथड अफ असेक्सुअल हो रिप्रोडक्सन जसमा चाहिँ भेजिटेटिभ पार्ट्स लाइक रुट स्टिम लिभ्सहरू चाहिँ ग्रो गर्छ होइन अनि विथ डिफ्रेन्ट मेथड्स. सो दिस इज नन एज भेजिटेटिभ प्रोपागेसन. अनि यो भेजिटेटिभ प्रोपागेसन चाहिँ हामी यही च्याप्टरको अर्को पार्टमा चाहिँ अलिक डिस्कस पुरा डिपली डिस्कस गर्छन् यो भनेको के हो होइन भनेर. सो नाउ वाट आर दि एडभान्टेजेस अफ भेजिटेटिभ प्रोपागेसन पनि हामीले चाहिँ अर्को च्याप्टरमा यसै अर्को पार्ट बी पनि हेर्नेछौँ. Now let's talk about the asexual reproduction of the animal. हामीले प्लान्ट्सको बारेमा बुझ्यौँ. Now let's talk about the animal. So एनिमलमा 3 पार्टमा डिभाइड छ फिजिङ बर्डिङ एन्ड रिजनरेसन. फिजिङ इज अ मेथड जहाँ चाहिँ युनिसेलुलर एनिमल्स चाहिँ डिभाइड हुन्छ 2 or more than 2 सेल्स. यो चाहिँ कमन मेथड हो फर प्यारामेसियम युग्लेना होइन एमोइबा जस्तो प्यारासाइट्सहरूमा चाहिँ कमन हुन्छ. अनि देयर बडी चाहिँ डिभाइड हुन्छ 2 पार्ट्समा अनि जुन टर्म जसलाई चाहिँ हामी चाहिँ के भन्छ भने प्राइमेरी फिजन प्राइमेरी फिजन भनिन्छ. ओके, अनि वेयर एज अनि जब मल्टिपल फिजन हुन्छ होइन अकर्ड हुन्छ प्लाज्मोडियममा अनि अब जब अनफेभरेबल कन्डिसन हुँदा चाहिँ एउटा प्रोटेक्टिभ लेयरहरू पनि फर्म हुन्छ एराउन्ड द प्लाज्मोडियममा अनि त्यो न्युक्लियस फेरि डिभाइड हुन्छ मिनी न्युक्लियमा. सो यस्तै प्रोसेसहरू गइरहेको हुन्छ अनि त्यसलाई हामी चाहिँ फिजन भन्छौँ. ओके, नाउ बर्डिङको कुरा गर्दा चाहिँ बर्डिङमा चाहिँ न्यू अर्गानिजम आफै आउटग्रोथ हुने के बर्ड लाइक कल्ड बर्ड बडीमा चाहिँ आफै आउटग्रो हुने त्यसलाई चाहिँ हामी बर्डिङ भन्छौँ. बर्ड जुन फर्म हुन्छ प्यारेन्ट बडीमा डिट्याच हुन्छ कि अनि प्यारेन्ट बडीसँग अनि इन्डिपेन्डेन्टली चाहिँ ग्रो हुन्छ अनि त्यसलाई हामी चाहिँ कमनली हाइड्रा भन्छौँ. ओके, नाउ रिजेनेरेसन. अब एनिमल जस्तै कि स्टारफिस टेपवर्म हाइड्रा प्लानेरिया जस्तो एनिमल्सहरू चाहिँ के हुन्छ भने वेन बडी डिभाइड इन्टु फ्रेगमेन्ट्स होइन अनि अघि पनि फ्रेगमेन्टेसनको कुरा गरेको थिएँ. फ्रेगमेन्ट्समा डिभाइड हुन्छ अनि त्यो इच फ्रेगमेन्ट जब डिभाइड हुन्छ आफै डेभलप हुन्छ एउटा कम्प्लिट अर्गेनिजममा अनि
त्यो प्रोसेसलाई हामी चाहिँ के भन्छौँ भने रिजेनरेसन हामी भन्छौँ। असेक्सुअल रिप्रोडक्सन अफ प्लान्ट्सको कुरा गर्दा चाहिँ होइन, अब ल बेसिकली चाहिँ प्लान्ट्समा दुइटा लाइक बोथ के अरे मेल पार्ट र फिमेल पार्ट दुइटै हुन्छ। ओके, मेल पार्ट इज नोन एज एन्ड्रोसियम, वेयर एज फिमेल पार्ट इज नोन एज गाइनोइसियम। ओके, सो यो दुइटा चाहिँ बोथ मेल पार्ट र फिमेल पार्ट एउटा फ्लावरमा हुन्छ, अनि बिकज अफ विच दे आर नोन एज बाइसेक्चुअल। ओके, अब इफ कुनै कुनै फ्लावरमा या गाइनोसियम मात्र हुन्छ या एन्ड्रोसियम मात्र हुन्छ, इफ दुइटैबाट एउटा मात्र छ भने तिनीहरूलाई हामी चाहिँ के भन्छौँ भने युनिसेक्चुअल फ्लावर भन्छौँ। ओके, सो नाउ लेट्स टक अबाउट इट। अब सेलिक्स जुन छ, इट इज द आउटर मोस्ट होल अफ अ फ्लावर। ओके, इट कलेक्सन अफ सेपल्सहरू भयो, अनि साइलेक्सले चाहिँ इनर पार्ट्स अफ द फ्लावरको चाहिँ प्रोटेक्ट गरेर राख्छ अनि फोटोसिन्थेसिसमा नि हेल्प गर्छ। वेयर एज कोरोला जुन चाहिँ कलरफुल पार्ट हो, एट्र्याक्ट गर्छ एनिमल र इन्सेक्ट्सलाई, अनि कोरोलाले त्यो यसको मेन फङ्सन चाहिँ के हो भने पोलिनेसनमा चाहिँ हेल्प गर्छ क्या। अब नाउ लेट्स टक अबाउट एन्ड्रोसियम, वेयर डज एन्ड्रोसियम इज फाउन्ड एन्ड वेयर डज इज गानेसियम फाउन्ड। सो एन्ड्रोसियम चाहिँ बेसिकली कहाँ हुन्छ भने पोलन ग्रेनमा हुन्छ, एन्ड पोलन ग्रेन्स अफ दिस पार्ट एन्थर। सो एन्थर पार्टमा जुन छ होइन, yeah, that they consist of a pollen grain which is known as male gametes. Okay, अनि गाइनोसियमको कुरा गर्दा चाहिँ इट इज अ फिमेल पार्ट अफ द फ्लावर अभियसली होइन, एन्ड इट बेसिकली फाउन्ड इन स्टिग्मा पार्ट के। यो पार्टमा चाहिँ हामीले फिमेल स्टिग्मा पार्ट लाइक गाइनोसियम पाउँछौँ, अनि त्यसपछि ओभेरी कन्टेन्ट्स, यो पार्ट चाहिँ ओभेरी हो जुन जसमा चाहिँ ओभिल कन्टेन्ट हुन्छ, अनि फिमेल गेमेट अर सेल चाहिँ फर्म हुन्छ इनसाइड दि ओभ्युल। जति पनि फिमेल गेमेट्सहरू भयो त्यो फर्म हुन्छ इनसाइड दि ओभ्युलमा। ओके, सो this is about the uh, सेक्सुअल रिप्रोडक्सन अफ प्लान्ट। अब यसमै चाहिँ अब पोलिनेसन भनेको के हो, फर्टिलाइजेसन भनेको के हो भनेको चाहिँ होइन, पोलिनेसन भनेको चाहिँ द ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम एन्ड द पोलन ग्रेन्स फ्रम एन्थर टु द स्टिग्मा। ओके, भनेको चाहिँ एन्थरदेखि स्टिग्मामा फर्म हुने लाइक ट्रान्सफर हुनेलाई चाहिँ हामी पोलिनेसन भन्छौँ। पोलिनेसन चाहिँ दुई टाइपको छ, एउटा चाहिँ सेल्फ पोलिनेसन, ओके, another is क्रस पोलिनेसन। सो सेल्फ पोलिनेसन भनेको चाहिँ के हो भने अब बाइसेक्सुअल प्लान्ट जस्तै विट, पी, कटन एसेक्ट्रामा चाहिँ सेल्फ पोलिनेसन प्लेस गर्छ, अनि यसमा चाहिँ ट्रान्सफर गर्छ पोलिन ग्रेनलाई एन्थरदेखि स्टिग्मामा अफ सेम फ्लावर अर फ्रम वान फ्लावर टु एनदर फ्लावर अफ द सेम प्लान्ट, त्यो भनेको चाहिँ सेल्फ पोलिनेसन। सपोज अरू प्लान्ट जस्तै मेज, कोकोनट, ओक जस्तैले चाहिँ क्रस पोलिनेसन गर्छ, त्यो भनेको चाहिँ के हो भने दुइटैमा अकर हुन्छ, बाइसेक्सुअलमा नि अकर हुन्छ र युनिसेक्सुअल फ्लावरमा नि अकर हुन्छ यो क्रस पोलिनेसन। अनि ट्रान्सफर गर्छ पोलन ग्रेन फ्रम एन्थर अफ अ फ्लावर अफ वान प्लान्ट टु द स्टिग्मा अफ अ फ्लावर अफ एन्दर प्लान्ट। ओके, बट अफ द सेम स्पिसिज। सेम स्पिसिस भनेको एउटा एन्थरको प्लान्ट, एउटा एन्थरको लाइक जस एउटा एन्थरको पोलन ग्रेन्स होइन फ्रम एन्थर अर्को प्लान्टको स्टिग्मामा चाहिँ ट्रान्सफर हुने क्या, विथ द हेल्प अफ अब भेरियस मिडियम भयो, जस्तो विन्ड भयो, वाटर भयो, एनिमल्स भयो, त्यसलाई हामी क्रस पोलिनेसन भन्छौँ। सो दिस इज नन एज क्रस पोलिनेसन। नाउ लेट्स टक अबाउट दि फर्टिलाइजेसन। अब फर्टिलाइजेसन भनेको के हो भने इट इज द फ्युजन अफ मेल एन्ड द फिमेल गेमेट टु फर्म जाइगोट। जाइगोट भनेको 2n हो। ओके, अनि दिस इज नन एज फर्टिलाइजेसन। अब प्लान्ट्समा बेसिकली फर्टिलाइजेसन टेक्स प्लेस थ्रु लाइक आफ्टर पोलिनेसन होइन, पोलिनेसन भइसकेपछि मात्र फर्टिलाइजेसन हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने जुन मेल गेमेट भनौँ न पोलन ग्रेन रिच गर्छ स्टिग्मामा, अनि द पोलन ग्रेन जर्मिनेट हुन्छ क्या इन अ लङ ट्युब लाइक स्ट्रक्चर कल पोलन ट्युब्स,
अनि पोलेन ट्युब ग्रोज टुवर्ड ओभ्युल, जुन पोलेन ट्युब छ होइन त्यो चाहिँ ग्रो गर्न थाल्छ के टुवर्ड्स द ओभ्युल। अनि टु मेल गेमेट्स फर्म इन पोलेन ग्रेन पास थ्रु द पोलेन ट्युब, ओके। अनि पोलेन ट्युबबाट इन्टर गरे इन्टर्स पोलेन ट्युबबाट इन्टर हुन्छ कि ओभ्युलमा। अनि ओभ्युलमा इन्टर गरिसकेपछि द त्यो पोलेन ट्युब्स लाइक आफ्टर इन्टरिङ द ओभ्युल पोलेन ट्युब फेरि इन्टर गर्छ इम्ब्रोय सेकमा। अनि इम्ब्रोय सेकबाट दे आर फाउन्ड थ्री एन्टिपोडल सेल्स अनि टु साइनर गिट्स अ फिमेल गेमेट अर एग सेल एन्ड अ सेकेन्ड्री न्युक्लियस। अनि त्यो सेकेन्ड्री न्युक्लियस फर्म हुन्छ बाई द लाइक अ सेकेन्डरी न्युक्लियस भनेको चाहिँ इज फर्म बाई द फ्युजन अफ टु हेप्लोइड न्युक्लियाई। सो आफ्टर जब पोलेन ट्युब इन्टर गर्छ इम्ब्रोयस एगमा द एपेक्स जुन छ नि अफ द ट्युब डिजल्भ हुन्छ अनि मेल ग्यामेट्स चाहिँ हाम्रो रिलिज हुन्छ। अनि त्यसपछि वान अफ द जुन मेल ग्यामेट फ्युज हुन्छ एगसँग एक सेलसँग फिमेल गेमेटसँग जाइगोट फर्म गर्नलाई। अनि सेकेन्ड मेल गेमेट फ्युज हुन्छ सेकेन्डरी न्युक्लियससँग टु फर्म वा इन्ड्रस फर्म। अनि त्यो अनि त्यसपछि द दिस फ्युजन अफ जुन हेप्लोइड मेल गेमेट एन्ड डिप्लोइड सेकेन्डरी न्युक्लियस फर्म टु फर्म अ इन्ड्रस फर्म भनेको ट्र्याप्लेट स्ट्रक्चर, त्यो भनेको चाहिँ ट्रिपल फ्युजन भयो। त्यसपछि चाहिँ लेटरमा चाहिँ के हुन्छ भने जाइगोट डेभलप्स हुन्छ इम्ब्रोयमा एन्ड इन्डोस्पर्म डेभलप हुन्छ इन्डोस्पर्मिक टिस्युमा, जुन चाहिँ सप्लाई गर्छ न्युट्रिसन्स टु ग्रोइङ इम्ब्रोय। अनि हेन्स के हुन्छ भने डबल फर्टिलाइजेसन टेक्स प्लेस गर्छ इन एन्जियोस्पर्ममा। अनि आफ्टर फर्टिलाइजेसन ओभ्युल डेभलप हुन्छ सिडमा। अनि ओभेरी डेभलप हुन्छ फ्रुटमा। अनि त्यसपछि अरू पार्ट्सहरू चाहिँ ग्रेजुअली ड्राई अप हुँदै जान्छ। सो यो भनेको चाहिँ फर्टिलाइजेसन प्रोसेस हो जुन टेक्स प्लेस गर्छ इन द सेक्सुअल रिप्रोडक्सन अफ प्लान्ट। लेट्स टक अबाउट दि सेक्सुअल रिप्रोडक्सन अफ एनिमल। अघि हामीले चाहिँ सेक्सुअल रिप्रोडक्सन अफ प्लान्टको बारेमा हेरेको थियौँ। सो देयर आर टु टाइप्स होइन, इन्टरनल फर्टिलाइजेसन भयो र एक्सटर्नल फर्टिलाइजेसन भयो। सो बेसिकली सेक्सुअल रिप्रोडक्सन टेक्स प्लेस इन एनिमल्स बाई द फ्युजन अफ बोथ फर्म होइन, मेल गेमेट एन्ड ओभ्युम अफ फिमेल गेमेट। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा जाइगोट फर्म हुन्छ होइन बाई द फ्युजन अफ गेमेट्स। अनि त्यसपछि त्यो ग्यामेट्स आर दि हेप्लोइड। अनि त्यसपछि वाट जाइगोट आर इज ड्याप्लोइड। हेप्लोइड भनेको चाहिँ हाम्रो एन हो। अनि जाइगोट भनेको चाहिँ हाम्रो टु एन हो होइन। अनि सो अब फर्टिलाइजेसन इन एनिमल चाहिँ दुई थरीकोले हुन्छ होइन, एउटा इन्टर्नल भयो एउटा एक्सटर्नल भयो। अब इन्टर्नल फर्टिलाइजेसनको कुरा गर्दा चाहिँ इट इज अ टाइप अफ फर्टिलाइजेसन जुन चाहिँ टेक्स प्लेस बाई द फ्युजन अफ मेल एन्ड फिमेल गेमेट्स इनसाइड द बडी अफ द फिमेल अर्गेनिजम हो कि, जस्तै कि म्यामल्स रेप्टाइल्स इन्सेक्ट्स एक्सेट्रा। त्यो भनेको चाहिँ हाम्रो इन्टर्नल फर्टिलाइजेसन हुन्छ। अनि यसमा चाहिँ मेलले चाहिँ रिलिज गर्छ स्पर्म होइन इनसाइड द रिप्रोडक्टिभ पार्ट अफ द फिमेल ड्युरिङ मेटिन। अनि त्यसपछि मेल गेमेट एन्ड फिमेल गेमेट चाहिँ फ्युज गर्छ इनसाइड जाइगोट। अनि त्यसपछि इन्टर्नल फर्टिलाइजेसन हुन्छ। अनि इन्टर्नल फर्टिलाइजेसन अलिक वे मोर सेफर हो के। सो यो भनेको चाहिँ इन्टर्नल फर्टिलाइजेसन भयो। एक्सटर्नल फर्टिलाइजेसन भनेको चाहिँ फर्टिलाइजेसन इट इज द फ्युजन अफ मेल एन्ड फिमेल गेमेट होइन आउटसाइड अफ द अर्गेनिजम। जेनरली इट टेक्स प्लेस इन वाटर भयो, जस्तै कि फिस या फ्रग्सहरू होइन। अनि यिनीहरूकोमा चाहिँ के हुन्छ भने एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। नाउ वाट आर दि एडभान्टेजेस अफ असेक्सुअल रिप्रोडक्सन एन्ड सेक्सुअल रिप्रोडक्सन। हामीले यसो हेर्दा चाहिँ असेक्सुअल रिप्रोडक्सन इज अ सर्ट एन्ड सिम्पल मेथड अफ रिप्रोडक्सन भयो। ओन्ली वान इन्डिभिजुअल प्यारेन्ट्स पार्ट लिन्छ यो प्रोसेसमा। अनि अफस्प्रिङ प्रड्युस बाई दिस मेथड आर जेनेटिकली आइडेन्टिकल भयो कि असेक्चुअल रिप्रोडक्सनको कुरा गर्दा चाहिँ। इफ हामीले सेक्चुअल रिप्रोडक्सनको कुरा गऱ्यौँ भने होइन, अनि यिनीहरूको जेनेटिकल्ली डिफ्रेन्ट हुन्छ फ्रम इच अदर होइन प्यारेन्ट सेलभन्दा। अनि भेरिएसन अकर हुन्छ क्या। अनि अर्ग्यानिक इभोल्युसन हुन्छ।
So this is the advantages of sexual and asexual reproduction of plants and animals.